आजको पवित्र विवाह कार्यक्रमलाई सुरु गर्नको लागि हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनु हुनको लागि हाम्रो अगुवा दिदी सानु मोक्तानज्यूलाई हामी अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। आज खुसीको दिन, रमाइलो दिन, सुगम र स्वेताको झन् एकदम खुसीको दिन। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो वर्षौँ महिनौँ पछिको प्रार्थनाको उत्तर आज परमेश्वरले दिनुभएको छ। मानिसलाई परमेश्वरले एक्लो रहनु असल देख्नु भएन, त्यही भएर हाम्रो असल छोरो असल बुहारी दिनुभएको छ। आज हामी उहाँको खुसियालीमा हामी सहभागी हुन पाउँदा हामी एकदम खुसीको महसुस गरिरहेको छौँ र यो विवाहलाई निमन्त्रण स्वीकार गरेर आउनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदी बहिनी गुरुजनहरू पास्टरज्यूहरू अगुवा पास्टरहरूलाई सबैजनालाई जय मसीह, साथसाथै नमस्ते। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर आजको विवाहलाई हाम्रो परमेश्वरको हातमा सुम्पिँदछौँ। हाम्रो क्रिस्चियनहरूले चाहिँ प्रार्थना नगरिकन केही पनि गर्नु मिल्दैन, गर्दैन। हाम्रो सुरुदेखि नै परमेश्वरको हातमा सुम्पिनुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ जसरी आज तपाईँले हाम्रो प्रार्थनाको उत्तर प्रत्यक्ष हाम्रै आँखाको अगाडि तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले वचनमा भन्नुभएको छ, परमप्रभुको पत्रको मुठामा खोजेर हेर, कसैलाई पनि जोडीको अभाव हुने छैन, किनभने परमप्रभुका आत्माले नै उनीहरूलाई एकसाथ जोड्नु हुनेछ भन्नुभएको वचन आज हाम्रो छोराछोरीको जीवनमा तपाईँले पुरा गर्नुभएको छ। तपाईँको प्रतिज्ञालाई आज पुरा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो जोडीको निम्ति, यो विवाहको निम्ति, यो पवित्र विवाहको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हामीले यो एसाइया 34 अध्यायको 16 पदमा हेर्यो भने चाहिँ हामीले थाहा गर्न सक्छौँ कि हामी प्रत्येकको लागि चाहिँ परमेश्वरले उत्तम जोडी बनाइदिनु भएको छ र यसैको यो वचनको साक्षीको लागि चाहिँ आज हामी सबैजना यस पवित्र विवाहमा हामीले निम्तो पाएर हामी आएका छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। अब हामी प्रभुलाई स्तुति प्रशंसा र आराधना दिनेछौँ। त्यसैले हामी सबैजना
अझै बढाएको छ भन्ने हामी विश्वास गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आउने दिनहरूमा अझै हामीलाई प्रभु तपाईँलाई प्रशंसा, तपाईँलाई स्तुति चढाउने हामीलाई सिकाउनुहोस् हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभयो हरेक कुराको निम्ति। साँच्चै नै बाँकी भागहरू सबै कुराहरू तपाईँको हातमा हामी राख्दछौँ। तपाईँको उपस्थिति तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सम्पूर्ण प्रार्थना र स्मृति तपाईँको चरणमा राख्दै माग्छौँ प्यारो प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। सबैजना बस्न सक्नेछौँ। हाम्रा क्वायर ग्रुपका भाइ बहिनीहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु म यो समयमा। उहाँहरूले हामीलाई आराधना, स्तुति, प्रशंसा साथै भजनहरू गाउनको लागि सहायता गर्नुभयो। अब हामी ढिलो नगरिकन आजको पवित्र विवाहको हामी वचन भागमा जाँदैछौँ। वैवाहिक वचन र साथै करार बाँध्नको लागि र साथै आशिषको प्रार्थना, यी सम्पूर्ण कुराहरू गरिदिनु हुनका लागि हाम्रा पुनरुत्थान एक्लेसिया मण्डलीका पास्टर गुरुबा भरत भट्टराईज्यूलाई हामी यहाँ अगाडि आइदिनु अनुरोध गर्दछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो लामो समयदेखि हामीले प्रार्थना गरेर यो पवित्र विवाह सुसम्पन्न हुन सकोस् भनेर जुन प्रार्थना गरेका थियौँ, अनि हाम्रो आजको दुला सुगम श्रेष्ठ र दुलै श्वेता श्रेष्ठ, उहाँहरूले आज आफ्नो दाम्पत्य जीवन आजबाट सुरु गर्दै हुनुहुन्छ। आमेन। त्यसैले आजको दिन उहाँहरूको दिन हो। त्यसैले म तपाईँहरूलाई बिन्ती गर्दछु कि तपाईँले आजको दुला दुलैलाई इज्जत दिनुहोस्। आमेन। यदि तपाईँले आजको दुला दुलैलाई इज्जत दिन चाहनुहुन्छ भने तपाईँले ध्यान दिएर यो वचन सुन्नुपर्छ। किनकि हामी क्रिस्चियनहरूले यो विवाहलाई त्यतिकै लटर पटर गर्दैनौँ है। अन्य धर्महरूमा चाहिँ के हुन्छ भने पण्डितले ब्ला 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 स्वा कसले के भने के पनि बुझ्दैन। अनि त्यसपछि उसलाई चाहिँ त्यो दुलालाई त्यो हाल भन्यो, अनि उसले हाल्छ, अर्कोले त्यो गर भन्यो, अनि उसले किन गरेको के पनि थाहा हुँदैन। तर हामी क्रिस्चियन विवाहमा हामी सबै कुरा थाहा गर्नेछौँ। आमेन। र हामी सबैले एउटा कुरा हेरिराखेका छौँ। तपाईँले त्यहाँनिर पर्दामा हेर्नुभयो भने क्रिस्चियन विवाहमा पवित्र विवाह भनेर लेखिन्छ। पवित्र विवाह। अरूले विवाह गर्दाखेरि उनीहरूले शुभ विवाह भनेर भन्छ। अब किन क्रिस्चियन विवाह चाहिँ पवित्र विवाह हुन्छ, अरू विवाह चाहिँ शुभ विवाह हुन्छ? यो चाखलाग्दो प्रश्न। त पवित्र विवाह भनेको के हो? सुन्नुहोस्, पवित्र विवाह भनेको परमेश्वरको निम्ति र यस पृथ्वीमा परमेश्वरको महिमा गर्नलाई सांसारिक प्रणालीबाट अलग रहन स्त्री र पुरुषको बीचमा बाँधिएको करार हो है। सांसारिक प्रणाली भनेको के हो त? आफैलाई ईश्वर बनाउने सिद्धान्त हो। त्यसलाई हामी क्रिस्चियनहरू कहिले पनि ईश्वर बन्दैनौँ। हामीहरूको परमेश्वर हुनुहुन्छ है। मानव जातिले त्यो हजारौँ वर्ष अगाडि जब सृष्टिको समयमै जब उनीहरूले पाप गरे, मानव जातिलाई बचाउनको लागि परमेश्वर आफै मानिस बनेर आउनुभयो। अनि उहाँको नाम हो येशू ख्रीष्ट, जसले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुन्छ। त्यसैले येशू ख्रीष्ट मानव जातिलाई पापबाट बचाउनलाई आउनुभयो। त्यसैले हाम्रो धर्म कर्मले हामीलाई परमेश्वरकोमा पुर्याउँदैन, तर येशू ख्रीष्ट माथिको विश्वासले मात्र हामीलाई परमेश्वरकोमा पुर्याउँछ। किनकि हाम्रो निम्ति धर्म कर्म परमेश्वर आफैले गर्नुभयो। हाम्रो निम्ति गर्नुपर्ने बलिदान येशूले गरिदिनु भयो। अनि उहाँ क्रुसमा मर्नुभयो, हाम्रो पापको लागि रगत बगाउनु भयो, हाम्रो पापलाई धुनुभयो, अनि तेस्रो दिन मृत्युबाट बौरी उठ्नुभयो, अनि उहाँ आज पनि जीवित हुनुहुन्छ। अनि परमेश्वरले यो कुरा भन्नुभयो, जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा हुन्छु। अनि येशू ख्रीष्ट आज हाम्रो माझमा हुनुहुन्छ। अनि उहाँले यो विवाहलाई स्वागत गर्नुभएको छ, उहाँले विवाहलाई इज्जत गर्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरले विवाहलाई इज्जत गर्नुहुन्छ किनकि विवाहको सुरुवात परमेश्वरले नै गर्नुभएको थियो। आमेन। यसै कारण पुरुष र स्त्री पवित्र विवाहको करारमा बाँधिएर यस पृथ्वीमा येशूको महिमा गर्नको निम्ति अलग गरिएको परिवार बन्दैछ। त्यसैले हामी क्रिस्चियन परिवारहरू चाहिँ परमेश्वरको महिमा गर्नलाई, मानिसहरूलाई परमेश्वर चिनाउनको लागि अलग गरिएको परिवार हो। र परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्नु। मानिस कहिले पनि ईश्वर बन्न सक्दैन।
तर परमेश्वर जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुँदछ उहाँ मात्र हाम्रो परमेश्वर हुन्छ। साथै पवित्र शब्दले शुभलाई पनि समेट्छ तर शुभले पवित्र शब्दलाई समेट्दैन। त आज हामी हेरौँ क्रिस्चियन विवाह भनेको के हो त है। क्रिस्चियन विवाह भनेको त यस क्रिस्चियन विवाहलाई मैले यसरी परिभाषित गर्ने प्रयास गरेको छु। क्रिस्चियन विवाह भनेको परमेश्वर मण्डली अभिभावक अर्थात् समाजको माझमा दुःखमा सुखमा गरिबीमा वा सम्पन्नतामा नमरुन्जेल सधैँभरि सँगसँगै जीवन जिउँछु भनेर उमेर पुगेका परिपक्व पुरुष र स्त्रीको बीचमा बाँधिएको करार हो। सुन्नुहोस्, हामी क्रिस्चियनहरूले उमेर पुगेका स्त्री र पुरुषको बीचमा मात्रै बिहा गर्दछौँ। हामी पाउँछौँ अरू धर्महरूमा मानिसहरूले चाहिँ 7 वर्षको केटीलाई 70 वर्षको बुढासँग बिहा गराइदिन्छ, जो चाहिँ वास्तवमा भन्यो भने त्यो विवाह होइन, त्यो बलात्कार, बाल बलात्कार। किनभने त्यो सानो 5 वर्षको 7 वर्षको बच्चालाई बिहाको बारेमा थाहा नै हुँदैन अनि बाबुआमाले जबरजस्ती त्यो बुढो पुरुषलाई दिन्छ भने त्यो के हो? मेरो छोरीलाई बलात्कार गर भनेर दिएको हो के? त्यसैले सुन्नुहोस्, अहिले मैले यो विषयमा प्रचार गरेको धेरै वर्ष भयो। अहिले नेपाल सरकारले पनि हाम्रो परमेश्वरको स्वर्गदूत यो आवाज नेपाल सरकारमा पुर्याइदिएको छ। अहिले कानुन बनेको छ, केटा र केटी दुवै 20 वर्षको हुनुपर्छ। आमेन। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा उनीहरूले जस हाम्रो देशको संविधानमा लेख्ने प्रयास गरेका छन्। त्यसैले विवाह चाहिँ परिपक्व व्यक्तिहरूको बीचमा गरिनुपर्छ, जसको माध्यमद्वारा उनीहरूले आफ्नो एक्लोपनालाई हटाएर प्रेम, मित्रता, यौन साथै छोराछोरी जन्माउने हुर्काउने आवश्यकतालाई उनीहरूले पुरा गर्न सक्दछन्। साथै विवाह बलिदानयुक्त प्रेममा बाँधिएको हुनुपर्छ जहाँ पति र पत्नी एकै शरीर बन्दछन्। अहिले हामीले 2टा मैनबत्ती बालिराखेका छौँ र पछिबाट दुलाको तर्फबाट दुलैको तर्फबाट उनीहरूले एउटै मैनबत्ती बाल्नेछन्। उनीहरूको आफ्नो जीवनलाई एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै विश्वासमा उनीहरूले लाने प्रण प्रतिज्ञा गर्नेछन्। यो कानुनी अनुबन्ध भन्दा पनि अझै स्थायी हुन्छ। सुन्नुहोस्, यो खालि लिगल कन्ट्र्याक्ट मात्र होइन। अहिले धेरै नेपालमा चाहिँ विदेश जानको लागि नक्कली विवाह गर्ने चलन छ नि है, तर यो त्यस्तो खालको विवाह होइन। यो विवाह सधैँको लागि गरिने विवाह हो। यस करारपछि राखिएको वैवाहिक सम्बन्ध पाप होइन तर आशिष हो है। अनि हामी एउटा कुरा हेरौँ, परिपक्व भनेको के हो त है? परिपक्वताले यो जनाउँछ कि परिपक्व भनेको बौद्धिक, आर्थिक, शारीरिक र आत्मिक क्षेत्रमा आफैलाई स्थापित गर्नु है। यो परिपक्वतामा नपुगिकन विवाहको बन्धनमा बाँधिनु हुँदैन। अनि सुन्नुहोस्, हामी क्रिस्चियनहरूको एउटा शिक्षा छ कि स्त्रीहरूले पुरुषहरूद्वारा पालिनुपर्ने मानसिकता हटाउनुपर्छ है। धेरै घरमा छोरीचेलीलाई नपढाउने चलन छ अनि उनीहरूलाई नपढाउने अनि त्यहाँबाट ठुलो भएपछि धनी केटा खोजेर पठाइदिने, त्यस्तो खालको त्यो भिखारी मानसिकता है। हामीले हाम्रा छोराछोरी सबैलाई असल शिक्षा दीक्षा दिनुपर्छ। सुन्नुहोस्, बौद्धिक भनेको जानेको कुरालाई अभ्यास गर्नु, त्यसैले बौद्धिक रूपमा परिपक्व हुनु पर्यो। उनीहरूले निश्चित हाई स्कुल लेभल उनीहरूको पढाइलाई सिध्याउनु पर्छ। आमेन। अनि आर्थिक रूपमा उनीहरू आफ्नो पैसा आफै कमाउन सक्ने हुनुपर्छ। हाम्रो दुलालाई सोधौँ प्रश्न, त भाइ तपाईँले आफ्नो दुलाईलाई पाल्न सक्नुहुन्छ? आफूले पैसा कमाउन सुरु गर्दा छ, दुलाई काम गर्न सक्नुहुन्छ? तपाईँ पैसा कमाउन सक्नुहुन्छ? दुवैले सक्नु। मैले बिहा गरेपछि म दुलाईलाई दुवैलाई सोध्छु। आमेन। अनि सुन्नुहोस्, नत्र भने के हुन्छ भने नि कति विवाहहरू सपोर्ट लिएर त्यस्तो खालको विवाह राम्रो हुँदैन क्या। मैले एउटा कुरा गरेको छ, आयो विवाह गिटार बजाए, अहिले गिटार बजाइदियो नि, ड्रम सेट बजाए, गयो विवाह ऋण बोकाइ नहोस् क्या। आमेन। कतिजनाहरूले बिहा गर्यो, त्यहाँनिर गरगहना सुन चाँदी सबै कुरा लगाउनु पर्ने, सबैलाई देखाउनु पर्ने, अनि त्यहाँबाट बिहा सिक्यो अनि साउले आएर त्यो बनिले गहना बनिले त्यो सबैले भनेर गर्ने के हुन्छ? त्यस्तो बिहा त बिहा भएन नि त। आमेन। त्यसैले कसैलाई देखाउनको लागि बिहा गर्ने पनि होइन रहेछ, आफ्नो समय निकाल्नु पर्यो। उनीहरूलाई आर्थिक रूपमा आफूलाई सक्षम बनाउनु पर्यो। आमेन। रुपियाँ पैसा ऋण गरेर त्यसरी बिहा गरिनु हुँदैन। अनि त्यसरी नै शारीरिक परिपक्वता, सुन्नुहोस्,
प्रजनन अङ्गको विकास भएको हुनु पर्यो। साथै हामीले बाल विवाह विरोध गर्छौँ। परमेश्वरले कहिले पनि बाल विवाह गराउनु भएन है। उनीहरूको प्रजनन अङ्गको विकास हुनु पर्यो अनि आत्मिक रूपमा उनीहरूको परमेश्वरसँग ठिक सम्बन्ध हुनु पर्यो। उनीहरूले दशांश दिन सिकेको हुनु पर्यो। दशांश चोर्ने, अरूलाई सहायता नगर्ने कन्जुस व्यक्तिसँग बिहा गर्यो भने त्यो परिवार कहिले पनि उँभो लाग्दैन है। त्यसैले विवाहमा चाहिँ यो सबै परिपक्वता आउनु पर्दछ। अब हामी अगाडि बढ्छौँ। सुन्नुहोस्, विवाह परमेश्वरले नै स्थापित गर्नुभएको संस्था हो। यो मानिसको पतन हुनु अघि नै स्थापित गरिएको थियो। मानिसले पाप गर्नुभन्दा अगाडि नै परमेश्वरले विवाहको स्कुललाई स्थापना गर्नुभयो। अनि वास्तवमा बाइबलमा मानव इतिहासबाट नै मानव इतिहास चाहिँ विवाहबाट सुरु गरेको छ। त्यो एउटा महत्त्वपूर्ण कुरा। बाइबलमा मानिसको इतिहास विवाहबाट सुरु भएको छ। त्यसैले विवाह एकदमै पवित्र, परमेश्वरको निम्ति अलग गरिएको, कुनै पनि समस्या नभएको हुनुपर्छ। उत्पत्ति 2:18-20-22 मा परमेश्वरले भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। सुन्नुहोस्, मानिस एक्लो रहन असल छैन। तपाईँ कतिजना अहिलेसम्म एकल महिला एकल पुरुष हुनुहुन्छ? हात जान्नुहुन्छ? तपाईँको बिहा भएको छैन? सुन्नुहोस्, पास्टर परमेश्वरले भन्नुहुन्छ मानिस एक्लो रहनु असल छैन है। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। त्यसको मतलब के त? एउटा स्त्रीको एउटा मात्रै पत्नी हुनुपर्छ, एउटा पत्नीको एउटा मात्रै पुरुष हुनुपर्छ। सुन्नुहोस्, नेपालमा बहुविवाह पुरुषले पनि गर्छन्, स्त्रीले पनि गर्छन्। उच्च पहाडी भेगमा प्रायः जसो पत्नीहरूले बहुविवाह गरिराखेको हुन्छ। घरमा एकजनाले बिहा गरेपछि 5 जना दाजुभाइ छ भने त्यो 5 जनाकै एउटै श्रीमती हुन्छ। त्यस्तो छ नेपाल। हुन त पञ्चपाण्डवको कथामा पनि हामी 5 जना पाण्डवकै एकजना श्रीमती थिए। अर्जुनलाई चाहिँ अलिक दिक्क लागेर छुट्टै प्राइभेट श्रीमती पनि ल्याए। तर बाइबल शास्त्रले सुन्नुहोस्, एउटा मान्छेको एउटा मात्रै पत्नी हुनुपर्छ, एउटा पत्नीको एउटा मात्रै पति हुनुपर्छ। आमेन। त्यो कुरा बताउँछ। अनि त्यसको निम्ति सुहाउने एउटा सहयोगी। त्यो पत्नी चाहिँ सहयोगीको रूपमा आउँछ। वास्तवमा पुरुषले एक्लै सबै कुरा गर्न सक्दैन अनि परमेश्वरले उसलाई सफल बनाउनको निम्ति त्यो महत्त्वपूर्ण सहयोगी दिनुहुन्छ। अनि वास्तवमा धेरैजनाको एउटा भनाइ चाहिँ तपाईँले समाजशास्त्र अध्ययन गर्नुभयो भने पुरुषहरूलाई सफल बनाउने कि असफल बनाउने स्त्रीहरूको हातमा हुन्छ। यो कुरा साँचो हो। त्यसैले परमेश्वरले यो महत्त्वपूर्ण कुरा बनाउनु भएको छ। अनि परमेश्वरले नै मानिसको शारीरिक एक्लोपनालाई उहाँले देख्नु भएको थियो, जुन परमेश्वरको दृष्टिमा असल थिएन। त्यसैले तपाईँ एक्लो रहनु परमेश्वरको इच्छा होइन। त्यसैले आफ्नो जोडी, असल जोडी भेटाउनको लागि तपाईँ फेसबुकमा नजानुहोस्। अझ त्यस्तै चलन छ, फेसबुकबाट धेरै बिहा गर्छ। फेसबुकबाट बिहा गरे 6 महिनापछि फेरि छोडपत्र गरे, के मजा हो? तपाईँले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई भेट्नुहोस् र परमेश्वरले नै तपाईँको असल जोडी भेटाउनुहुन्छ। आमेन। जसरी परमेश्वरले हाम्रो सुगमलाई श्वेता, श्वेतालाई सुगम भेटाइदिनु भएको छ। अनि वास्तवमा आदमलाई सृष्टि गरेपछि परमेश्वर म एक्लै भए भनेर उनले उजुरी गरेको थिएन। अनि कतिचोटि मानिसलाई आफ्नो आवश्यकता पनि थाहा हुँदैन है। तर यो परमेश्वरले देख्नुभएको आवश्यकता हो, किनकि परमेश्वरले मानिससँग सहमति गर्नुहुन्छ। त्यसैकारण परमेश्वरले मानिसको विवाहको निम्ति कन्यादान पनि आफैले गर्नुभएको थियो। अनि वास्तवमा मानिसले सबै जनावरको नामहरू राखिदिन्छ, तर जनावरसँग बिहा गर्न मिलेन। त्यसैले बाइबल शास्त्रमा एउटा कुरा के बुझ्छौँ भने मानिसहरूले जनावरसँग पनि वैवाहिक सम्बन्ध राख्न मिल्दैन। अनि त्यो चाहिँ एकदमै डरलाग्दो पाप हो भनेर बच्चाले बताउँदछ। अनि त्यसै कारण परमेश्वरले स्त्रीलाई सृष्टि गर्नुहुन्छ। र परमेश्वरले कसरी स्त्रीलाई सृष्टि गर्नुभयो? पुरुषको करण र मासु निकालेर अनि करणमा मासु भरिदिनु भयो र एउटा असल सुन्दरी स्त्री परमेश्वरले बनाइदिनुहुन्छ। अनि हामी एउटा कुरा के देख्छौँ भने परमेश्वरले करणको हड्डी किन बनाउनु भयो त? एउटा कुरा हामी बुझ्न सक्छौँ कि सुन्नुहोस्, मैले धेरै घरहरूमा भ्रमण गरेको छु, धेरै परिवारहरूमा गएको छु।
अनि मलाई कस्तो लाग्छ भने कतिवटा घरमा जाँदाखेरि त्यो घरको श्रीमती चाहिँ त्यो पुरुषको खुट्टाको हड्डीबाट बनाए जस्तो लाग्छ। श्रीमानले पेलेको पेलै दबाको दबै है, श्रीमतीले केही कुरा गर्ने हुँदैन, पोथी बास हुँदैन भनिदिन्छ। अनि भारी बासेर चाहिँ के भएको छ, अनि त्यो श्रीमतीलाई माथि उठ्नै नदिने गरिकन त्यस्तो खालको मानसिकता छ। अनि त्यसैले मलाई लाग्छ त्यो घरको श्रीमती चाहिँ उसको खुट्टाको हड्डीबाट बना जस्तो लाग्यो क्या। अनि कुनै कुनै घरमा मैले यो पनि देखेको छु कि कतिजना स्त्रीहरू त्यो घरको चाहिँ श्रीमानको टाउको हड्डीबाट बना जस्तो लाग्ने, श्रीमानलाई दबाको दबाई, थिचेको थिचे, पेलेको पेले, हेपेको हेपे गर्छ हो। मैले पनि गरेको छु भन्नु न, फेरि नभन्नुहोस् अहिले। सुनोस्, परमेश्वरले हड्डी निकाल्दाखेरि उहाँले बुद्धिबाट, परमेश्वर बुद्धिका स्रोत हुनुहुन्छ, उहाँले करमको हड्डीबाट बनाउनुहुन्छ। त करमले के जनाउँछ, स्त्री र पुरुषलाई समानतामा राख्छ अनि करमले मुटुको सुरक्षा गर्छ जुन प्रेमको केन्द्र पनि हो। अनि त्यसैले पुरुषहरूले आफ्नो श्रीमतीहरूलाई सुरक्षा दिनुपर्छ, सबै आर्थिक सुरक्षा, मानसिक सुरक्षा, शारीरिक सुरक्षा, आर्थिक सुरक्षा सबै कुरा दिन सक्नुपर्छ। आमेन। सुन्नुहोस्, परमेश्वरको वचन बाइबल शास्त्रले भन्छ हिब्रू 13:4ले विवाह सबैको सामने आदरणीय हुनुपर्छ। यो लुछालुछ गरेर भगाभग गरेर त्यसरी भगाएर लाने होइन। यो चाहिँ इज्जतका साथ बुवाआमासँग मागेर अनि उहाँहरूसँग सोधपुछ गरेर चाहिँ ल्याइनु पर्दछ ताकि सबैको सामने इज्जत हुन सकोस्। अनि विवाह पछि मात्रै स्थायी र नजिकको सम्बन्ध राख्न सकिन्छ है। विवाहमा राखिने सम्बन्ध 1 वर्षको लागि होइन। हामीले 1 वर्षको लागि बिहा गर्दैनौँ। आजको दुला दुलालाई सोधौँ, तपाईँहरू कति वर्षको लागि बिहा गर्दै हुनुहुन्छ? अलिक ठुलो स्वरले भन्नु त, स्वेता भन्नुहोस्। सधैँभरि उहाँसँग माइक्रोफोन छैन, जुनैभरि सधैँभरि नमरुन्जेलसम्मको लागि उहाँले बिहा गर्दै हुनुहुन्छ। आमेन। त्यसैले त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि परमेश्वरको वचनले लेख्छ, यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुट्याओस्। त्यसैले परिवार फुटाउने काम शैतानको काम हो। परिवारलाई कहिले पनि फुटाउनु हुँदैन। उनीहरू फुट्यो भने पनि उनीहरूलाई मिलापमा ल्याउनु पर्छ। आमेन। सुन्नुहोस्, परमेश्वरले विवाहलाई आशिष दिनुभएको छ। उत्पत्ति 1:28मा परमेश्वरले तिनीहरूलाई आदम र हव्वा, पहिलो विवाहको जोडी आदम र हव्वालाई उहाँले आशिष दिएर भन्नुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। त्यसैले विवाहपछि उनीहरू चाहिँ सबै कुरामा फल्दै, ज्ञानमा फल्नु फुल्नु पर्यो, बुद्धिमा, सिपमा, आर्थिक स्रोतहरूमा, बालबच्चाहरूमा, सबै कुरामा उनीहरू फल्दै फुल्दै जान आवश्यक छ। मानिसहरूले समुद्रका माछा, आकाशका पन्छी तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर्नुपर्छ। सुन्नुहोस्, परमेश्वरले मानिसलाई आकाश, पृथ्वी र समुद्र यो सबै क्षेत्रमाथि अधिकार गर्नलाई भन्नुभयो। तर हाम्रो नेपाली समाजले चाहिँ सबै 3टै क्षेत्रलाई पूजा गरेको छ, जेलाई पनि त्यसो गर्दै छ। तर हामीले यिनीहरूलाई अधिकार गर्नुपर्ने हो। अनि परमेश्वरले अधिकार गर्नको लागि मानिसहरूलाई साइन्टिफिक नलेजहरू उहाँले दिनुभएको छ। त्यसले आकाशलाई अधिकार गर्नको लागि अहिले स्याटेलाइटहरू आकाशमा पठाएको छ, जसको कारणले हामीले वेदरको रिपोर्टहरू प्राप्त गर्न सक्छौँ। है, समुद्रलाई अधिकार गर्नलाई मानिसहरूले विभिन्न किसिमको समुद्रमुनि जाने विभिन्न किसिमका यन्त्रहरूको आविष्कार भएका छन्। पाण्डुबी जहाजहरू, जमिनलाई अधिकार गर्नलाई यातायातका साधनहरू, हवाई साधनहरू विकास गरिएका छन्। सुन्नुहोस्, यो परमेश्वरले दिनुभएको कुरा। हामीहरू मानिसहरू चाहिँ त्यसरी फल्दै फुल्दै जानुपर्ने हो है। र यसरी विवाहपछि स्त्री र पुरुषको जीवन चाहिँ एकदमै एडभेन्चरस, इङ्ग्लिसमा एडभेन्चरस, एकदमै उद्यमशील, नयाँ नयाँ कुराहरू गर्ने प्रयास गर्ने त्यस्तो हुनुपर्छ। अब सुन्नुहोस्, क्रिस्चियन विवाह कहिले पनि सानोतिनो कुराद्वारा वाद विवाद परेर तोडिनु हुँदैन। हामी नेपालीमा एउटा कुरा भन्छौँ नि, लोग्ने स्वास्नीको झगडा के हो? परालको आगो मात्रै भए त राम्रो हुन्छ, कहिलेकाहीँ पेट्रोलको आगो होला है। अनि चियोस् त्यसलाई परालको आगोभित्र नै हामीले राख्नुपर्छ। हुन त दुईजना स्त्री र पुरुष एउटा छुट्टै परिवारमा, एउटा छुट्टै संस्कृतिमा हुर्केर आएको हुन्छ। अनि दुवैजना एउटै भएर, एउटै उद्देश्य, एउटै लक्ष्य लिएर
एउटै जीवन गुजारा गर्नुपर्ने एकदमै आश्चर्यको काम हो। त्यसैले उनीहरूले धेरै कुराहरू एक आपसमा सहनुपर्ने, मिल्नुपर्ने कुराहरू, छाटिनुपर्ने कुराहरू, त्यसै कुरा उनीहरूले अगाडि बढाउँदै लानुपर्छ। त्यसको लागि नै परिपक्वता चाहिन्छ है। त्यसैले विवाह चाहिँ शान्तिको कुरामा वाद विवाद परेर तोडिनु हुँदैन। अनि बाइबलले भन्छ यसै कारण गलातीको पत्रमा प्रेमबाट एकअर्काको दास बन। पतिले पत्नीलाई सहायता पुर्याउनु पर्यो, पत्नीले पतिलाई सहायता पुर्याउनु पर्यो। तर तिमीहरू एउटाले अर्कोलाई टोक्रेर मिल्ने गर्छौ भने त होसियार बस, एकबाट अर्को भस्म हुन नपरोस्। त्यसैले पति र पत्नीहरू आपसमै झगडा गरेर बाँच्यो भने कस्तो हुन्छ? विचार गर्नुहोस्। तपाईँको जोडी जो तपाईँ एउटै ओछ्यानमा सुत्नुहुन्छ भने रात दिन कुस्ताकुस्ती गर्नुभयो भने के हुन्छ? अब मैले कतिजना दिदीबहिनीहरूको अनुहार हेर्छु प्रायः जस्तो कसैको यहाँ निलो भएको छ। किन भनेको हिजो बुढाले जाठा आज बेसरी हिर्काइदियो भन्छ है। त्यो कुस्ती गर्नलाई बिहा गर्ने होइन नि। हामी उनीहरूले मिलापको लागि चाहिँ विवाह आउनुपर्छ। त विवाहले शारीरिक सम्बन्धको निम्ति ढोका खुला राख्छ है। मानिसहरू जवान परिपक्व भएपछि विपरीत लिङ्गतिर आकर्षित हुनु स्वाभाविक हो। त्यो परमेश्वरले दिनुभएको आकर्षण हो। तर त्यसलाई परमेश्वरको डरमा राखिनुपर्छ। अनि त्यसको लागि विवाहको करार बाँधिनुपर्छ। अनि बाइबलले भन्छ है हितोपदेश 5:20-18 हे मेरो छोरो, त किन वेश्याको प्रेममा फस्छस्? तेरो फोहरा, तेरो युवावस्थाकी पत्नी आशीर्वादी होस्, त्यहीसित त सुखी हो, त्यसकै वक्षमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा डुबिरह। त्यसैले स्त्री र पुरुष जहिले पनि आफ्नै पत्नीसँग मात्रै, आफ्नै पतिसँग मात्रै प्रेममा डुब्नुपर्छ। तर आजकल चाहिँ ग्याजेट्सहरूले धेरै एक्सेसहरू दियो अनि हाम्रो जवान भाइ बहिनीहरू चाहिँ घरमा श्रीमान श्रीमती हुँदाहुँदै अनि फेसबुकमा, भाइबरमा वा अरू विभिन्न माध्यममा अरू केटीहरूसँग, अरू केटाहरूसँग लागिराखेको हुन्छ। त्यसैले हामी होसियार गरौँ। आमेन। तपाईँको विवाह फुटेर भत्केर नजाओस्। अनि विवाहलाई प्रभु येशू ख्रीष्टले पनि विवाहको निमन्त्रणालाई स्वीकार गर्नुहुन्छ। जुन कुरा यूहन्ना 2:1-11 पाउँछौँ। येशूले विवाहको निमन्त्रणा स्वीकार मात्र गर्नु भएन, तर विवाहको भोजको आवश्यकतालाई पुरा गरेर दुल्हा दुल्हैलाई लाज पर्नबाट पनि बचाउनु भयो। सुन्नुहोस्, कहिलेकाहीँ मान्छेले भन्छ नि बिहा गरे फलानुको बिहामा त राम्रो मासु पनि खान पाएन है, राम्रो के त्यो पनि भोज पनि पुगेन अरे भनेर मान्छेले कुरा काट्छ नि। 2000 वर्ष अगाडि झन्डै बिहामा त्यस्तै घटना घटिराखेको थियो। अनि त्यो विवाहमा दाख रस जो चाहिएको थियो त्यो सिकिसकेको थियो। अनि तिनीहरूले येशू ख्रीष्टलाई निमन्त्रणा गरेको कारणले प्रभु येशू ख्रीष्टले त्यो विवाहलाई लाजमा पर्नबाट बचाउनुहुन्छ भने पानीलाई दाख मध्येमा परिणत गरेर त्यो भोजलाई निरन्तरता दिनुभयो। आमेन। त्यसैले प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ यदि हामीले येशूलाई निमन्त्रणा गर्यौँ भने हाम्रो परिवारमा। अब हामी अर्को खण्डमा जान्छौँ। सुन्नुहोस्, कतिजना मान्छेहरूको दिमागमा के सोच्छ भने क्रिस्चियनहरूले चाहिँ जे पाइ त्यही गराएको छन्, यिनीहरूले आफ्नै छोराछोरी आफ्नै नातागोता पनि भन्दैनन् भनेर उनीहरूले दोष लगाउँछन्। तर त्यो दोष मात्रै हो। क्रिस्चियनहरूले सुन्नुहोस्, बिहा गर्न नमिल्ने अवस्था पनि छ। क्रिस्चियनहरूले रगतको नाताभित्र बिहा गर्न मिल्दैन। परमेश्वरको वचन बाइबल शास्त्रले भन्छ लेवीको पुस्तकमा, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्। म तिमीहरूका परमेश्वर हुँ। तेरी आमासित सहवास गरेर आफ्ना बाबुलाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यसलाई तैँले बदनाम नपार। तैँले आफ्नी बाबुकी पत्नीसित सहवास नगर। भनेकोलाई के भने कहिलेकाहीँ बाउहरूले छोराछोरी भन्दा पनि सानो उमेरको केटीहरू चाहिँ श्रीमतीको रूपमा भित्राएर आउँछ। अनि त्यसपछि त्यो सानो उमेरको भएको कारणले बुढो बाउसँग भन्दा जवान छोरासँग त्यो लाग्न गइरहन्छ क्या। त्यसैले परमेश्वरको वचनले के भन्छ भने यदि बाउले सानो उमेरको केटी ल्यायो भने पनि उसलाई आमाको दर्जामा राख्नुपर्छ। अब बाउले ल्याइसकेपछि त्यो आमा हो। आमेन। त्यो चाहिँ परमेश्वरको वचनले भन्न खोजेको है। तैँले आफ्नो बाबुकी पत्नीसित सहवास नगर। तैँले त्यसो गर्नाले तैँले आफ्नो बाबुलाई बदनाम गर्छस्। तैँले आफ्नै साखी दिदीबहिनी अथवा आफ्नो बाबु आमापट्टिका झड्किने छोरीसित पनि सहवास नगर। त्यो आफ्नै घरमा कि बाहिर जन्मेर बढेको होस्, तैँले तिनीहरूलाई बदनाम नपार। आफ्नो छोरापट्टिको होस् कि छोरीपट्टिको होस्, तैँले आफ्नो नातिनीसित सहवास नगर। त्यो तैँले आफ्नै बदनामी गरेको जस्तो हो। तैँले आफ्नै सौतेनी आमापट्टिका छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो, तैँले त्यसलाई लाजमा नपार। तैँले आफ्नै फुपूसित सहवास नगर, त्यो तेरो बाबुको आफ्नै चेली हो।
तैँले आफ्नो आमाकी दिदीबहिनीसित पनि सहवास नगर, तर त्यो तेरी आमाको नजिकको रिश्तेदार हो। तैँले तेरी बडी आमा कि काकीसित सहवास गरेर आफ्ना बाबुका दाजुभाइलाई बदनाम नगर, त्यो तेरी बडी आमा अथवा काकी हो। तैँले आफ्नो बुहारीसित सहवास नगर, त्यो तेरो छोराको पत्नी हो, तैँले त्यसको बदनाम नगर। तैँले आफ्नो भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजु भाउजूको बदनाम नगर। कुनै स्त्री र त्यसको छोरीसित तैँले सहवास नगर, त्यसको छोरा वा छोरीपट्टिको नातिनीसित पनि सहवास नगर, तिनीहरू नजिकको रिश्तेदार हुन्, त्यसो गर्नु महापातक हो। त्यसैले बाइबलले सुन्नुहोस्, हामीले रगतको नाताभित्र कुनै पनि वैवाहिक सम्बन्ध राख्न मिल्दैन। आमेन। र त्यसपछि हामी जाउँ, हामीले बिहा गर्न नमिल्ने अर्को अवस्था चाहिँ व्यभिचारीसँग पनि बिहा गर्न मिल्दैन है। कुनै केटीहरूले चाहिँ धेरै केटाहरू खेलाउने बानी हुन्छ, कुनै केटाहरूको धेरै केटी खेलाउने बानी हुन्छ। त्यस्तो केटाकेटीसँग तपाईँ बिहामा नजानुहोस्। किन तपाईँ दोस्रो पत्नी, तेस्रो पत्नी, चौथो पत्नी बन्नु? होइन, तपाईँका जेठो पत्नी बन्नु न तपाईँ, हो कि भन्नु त? त्यसैले त्यस्तो खालको छ भने तपाईँले हतारमा कोही मान्छेलाई देख्न साथ कसैले फेसबुकबाट अप्रोच गर्न साथ तपाईँ मक्क परेर यही नै मेरो लागि भनेर नजानुहोस्, हम नफाल्नुहोस्। हामीले सबै कुरा हेरविचार गर्नुपर्छ है। उसको घरबार, उसको बुवा आमा, उसको पृष्ठभूमि के हो, ती सबै कुरा हेर्न आवश्यक छ। अब म एउटा प्रश्न गर्दैछु है, तपाईँ जतिजनालाई थाहा छ त्यो उत्तर नभन्नुहोस्, अरू मान्छेलाई सोधौँ। तपाईँ हाम्रो जसले सुन्नु भएको छैन यो प्रश्न, म तपाईँलाई एउटा प्रश्न सोध्छु, त साली कसको भन्नु त? साली भेनाको। सुन्नुहोस्, साली भेनाको भनेर यो चलनले गर्दाखेरि के सबै साली भेनाले बोकेर लानुपर्ने? हाम्रो भाषामा सुधार गर्नुपर्छ। साली भेनाको होइन, साली साडुभाइको। आमेन। सुन्नुहोस्, तपाईँ कतिजनाको सुन्नुहोस्, धेरैचोटि हुन त हिन्दीमा पनि अहिले हिन्दीको गीतले के अरे सिरियलले पनि मान्छेलाई समस्या दिइरहेको छ। साली आदि घरवाली भन्छ नि उनीहरूले पनि है। अनि त्यसो भनिदिन्छ, अनि साली पनि भेनाजु सबै जानुपर्ने। किन अर्काको श्रीमानलाई लुट्न जानुपर्ने? तपाईँ आफ्नो फ्रेस ताजा श्रीमान लिनु न। हामी हो किन भन्नुहोस् त? फ्रेस ताजा श्रीमान लिनु, किन भेनाजुलाई खोज्न जानुपर्ने अर्काको श्रीमान? दिदी रिसाउँदिन नि त? त्यसैले साली भेनाको होइन, साली कसको भन्नु त? साडुभाइको है। अब भाषा सुधारौँ है हामी। त्यो साली चाहिँ नबटुलो, साली साडुभाइलाई दिनुहोस्। आमेन। त्यसको मतलब के त? एउटा पत्नी हुँदा बाइबलले भन्छ, सुन्नुहोस्, जहिले आफ्नो पत्नीकै जीवनकालमा त्यसकी दिदीकै बहिनीलाई सौतमा ल्याएर सहवास नगर। त्यसैले सालीलाई सौतमा ल्याउनु हुँदैन, सालीलाई साडुभाइलाई दिनुहोस्। आमेन। र हामी विवाह गर्दाखेरि जहिले पनि एउटै विश्वास अनि एउटै सोच हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि परिवारमा पारिवारिक एकता हुन सक्छ। अब क्रिस्चियनहरूले कुन अवस्थामा चाहिँ दोस्रो विवाह गर्न मिल्छ त? सुन्नुहोस्, करारको व्यक्ति पुरुष वा स्त्रीको मृत्युपछि दुवैले गर्न सक्छन्। तपाईँले करारको जो पुरुषसँग वा स्त्रीसँग तपाईँले विवाहको करार बाँध्नुहुन्छ, त्यो करारको जोडीमध्ये एउटाको मृत्यु भएको खण्डमा तपाईँले अर्को विवाह गर्न सक्नुहुन्छ। तपाईँको लागि धोका खुल्छ, किनकि परमेश्वरको वचनले यो कुरा बताउँछ कि हामीले विधवा विधुर बनेर दुखित भएर एकल महिला एकल पुरुष भएर सेतो लुगा लगाएर जीवनभरि दुखित भएर जीवन काट्न आवश्यक छैन है। परमेश्वरले तपाईँलाई असल जोडी कोही जुटाउनु भयो, तपाईँ गर्न सक्नुहुन्छ। अनि व्यभिचारीसँग सम्बन्ध विच्छेद गरेर स्वतन्त्र भएमा पनि अर्को विवाह गर्न मिल्छ। अब कतिजनाको बानी हुन्छ नि, अब त्यो कति केटीको पछि लागेको, कति केटीको भएर अब त्योसँग कसरी जीवन बिताउने? अनि त्यो अवस्थामा तपाईँले चाहनुभयो भने कानुनी रूपमा तपाईँले छोडपत्र गरेर नयाँ विवाहको लागि तयारी गर्न सक्नुहुन्छ। सुन्नुहोस्, विवाहको उद्देश्य पनि छ। एउटा कुरा के भने परमेश्वरले मानिसलाई खुसी दिन चाहनुहुन्छ है। दोस्रो कुरा, मानव जातिलाई निरन्तरता दिनलाई पनि विवाह गरिन्छ है। परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। त्यसैले विवाहपछि बालबच्चा जन्माउने काम एकदमै महत्त्वपूर्ण। सुन्नुहोस्, अन्त यहुदी जातिहरूले त के भन्दो रहेछ भने यदि कुनै व्यक्तिले बिहा गर्न इन्कार गर्छ भने पनि त्यसले पाप गर्छ, किनकि उसले परमेश्वरको त्यो पहिलो आज्ञा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने आज्ञाको उल्लङ्घन गर्यो।
भन्ने सोच राख्दो रहेछन् उनीहरूले। अनि परमेश्वरको डर राख्ने सन्तान जन्माउनलाई पनि विवाह चाहिन्छ। मलाकी 2:14 देखि 15 मा भनेको छ, परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका देऊ कि उहाँले एउटै बनाउनु भएको होइन र किन एउटै, किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। त्यसैले कसैले पनि आफ्नो श्रीमतीलाई श्रीमानलाई धोकेबाज गर्नु हुँदैन र त्यो परिवारमा परमेश्वरको आशिष आउनको लागि परमेश्वरको पवित्रतालाई निरन्तर कायम राख्नुपर्छ। अनि व्यभिचार रोक्नको लागि पनि विवाह गर्नुको मुख्य उद्देश्य हो। सुन्नुहोस्, अचेल के छ भने लिभिङ टुगेदर। बिहा गर्ने चलन पनि हराउँदै गएर लिभिङ टुगेदर। अब लिभिङ टुगेदर पनि कतिजनासँग बस्छ? त्यसैले लिभिङ टुगेदर परमेश्वरको इच्छा होइन, त्यो शैतानको इच्छा हो। त्यसले परिवारको मूल्य र मान्यतालाई फटाउनको लागि, भत्काउनको लागि, त्यसैले युरोपमा अमेरिकामा चाहिँ उनीहरूको परिवारको मूल्य मान्यता नै एक किसिमले गिरेर गइसक्यो, किनभने उनीहरू लिभिङ टुगेदरमा गए। तर परमेश्वरको वचन बाइबल शास्त्रले त्यो कुरा सिकाउँदैन। हामीले विवाह गर्नको लागि विवाहको करार बाँधिनुपर्छ। आमेन। अनि व्यभिचार रोक्नलाई, तर ज्यादै व्यभिचार भएकोले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पत्नीको आफ्नो शरीरमाथि केही अधिकार हुँदैन तर पतिको हुन्छ। त्यसगरी पतिको नि आफ्नो शरीरमाथि केही अधिकार हुँदैन तर पत्नीको हुन्छ हो। त्यसैले व्यभिचार रोक्नको लागि पनि यो विवाहमा राख्नुपर्छ। अनि पूर्ण रूपमा शारीरिक रूपमा सन्तुष्ट पाउनको लागि पनि विवाह एकदमै महत्त्वपूर्ण छ। र परमेश्वरले दिनुभएको शरीरको चाहनालाई पुरा गर्नको छ भने तपाईँ वेश्यालयमा नजानुहोस्, तपाईँले विवाह गर्नुहोस्। आमेन। त्यो परमेश्वरको वचनले लिएर आउँदछ। अनि तपाईँलाई थाहा छ कि छैन, मान्छेहरूले चाहिँ गलत ठाउँमा उनीहरूको वैवाहिक सम्बन्ध राखेको कारणले अनि धेरैले चाहिँ एड्स जस्तो रोग भित्रिनु पर्यो। उनीहरू डरलाग्दो रूपमा दण्ड पनि पाए। त्यसलाई हामी धेरै होसियार गर्नुपर्छ। अनि शत्रुहरूलाई कुरा काट्ने मौका नदिनलाई पनि विवाह गरिनुपर्छ है। तरुणी विधवाहरूले विवाह गरून्, विरोधीहरूलाई बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु। अनि हाम्रो मण्डलीको यो प्रार्थना छ कि हाम्रा सबै जवान भाइ बहिनीहरूको चाहिँ पवित्र विवाह हुन सकोस् है। कोही पनि बरालिएर बाटोमा बिग्रेर उनीहरू वेश्यालयमा बेचिएर जान नपरोस्। आमेन। उनीहरूले आफ्नो एउटा पवित्र विवाह चाहिँ आफ्नो घर परिवार चाहिँ उनीहरूले जोड्न सकुन्, जुन परमेश्वरको वचनले आज्ञा दिन्छ। अनि विवाहमा अघि हामीले हेरेका छौँ सहयोगी हुनुपर्ने क्षेत्रहरू के छन् त है। श्रीमान र श्रीमतीले जहिले पनि पारिवारिक वेदी हुनुपर्छ। सुन्नुहोस्, श्रीमान श्रीमती कहिलेकाहीँ ठासा पर्छ। अब ठासा नपर्ने श्रीमान श्रीमती कोही हुनुहुन्छ? हात जानुहोस् त। कहिले झगडा नपर्ने कोही पनि हुनुहुन्न, सबैको कहिले ठासा पर्छ है। हुन त संस्कृतमा एउटा भन्दो रहेछ, वादी जयते तत्त्वबोध अरे क्या। त्यो भने मतलब वाद विवाद गर्दाखेरि कतिवटा कुराहरू निस्किन्छ, उसले नयाँ कुराहरू जान्दछ। तर वाद विवाद परे तापनि त्यो वाद विवादले त्यो परिवारलाई फुटाउने होइन, तर ठिक कुरामा चाहिँ जोड्ने हुनुपर्छ है। सङ्गतिको लागि पारिवारिक वेदी हुनु पर्यो। त्यसैले विवाह चाहिँ खालि शारीरिक रोमान्च मात्र होइन, त्यहाँ आत्मिक सङ्गति पनि हुनुपर्छ। उनीहरूले एउटै परमेश्वरलाई आराधना गर्नु पर्यो। अनि यसु ख्रिस्टलाई आफ्नो घरको प्रभु र परमेश्वर बनाउनु पर्छ है। अनि उनीहरूको आफ्नो घर परिवारको कुराहरू चाहिँ यसरी प्रार्थनाद्वारा सुरु गर्यो भने परमेश्वरले उनीहरूको जीवनमा धेरै आशिषहरू ल्याउनुहुन्छ। अनि उनीहरूको समस्याहरूलाई परमेश्वरको वेदीमा पनि अर्पण गर्न सकिन्छ। दोस्रो कुरा, उनीहरू सँगसँगै सहयात्री हुनु पर्यो है। समय बित्दै जाँदाखेरि चाहनाहरू पनि परिवर्तन हुन्छन्। अनि जुन आशाका साथ विवाहको बन्धनमा बाँधेको त्यो चाहिँ पछि कुरा नभएपछि हताबुद्ध भएर गइराखेको हुन्छ। त्यसैले दुवैले एकले अर्कालाई कम्प्रोमाइज भन्छ नि, इङ्ग्लिसमा एउटा राम्रो शब्द छ कम्प्रोमाइज है। अर्थात् एकले अर्कालाई समझदारीमा गएर आफ्नो परिवारलाई निरन्तर कुट्नबाट बचाउनुपर्छ। आमेन। अनि सहपाठी, सुन्नुहोस्, सँगसँगै सिक्ने, स्कुल कलेजले मात्र धेरै कुरा सिकेर सिकिँदैन। विवाहपछि तपाईँले धेरै पारिवारिक कुराहरू सिक्नुहुन्छ एकअर्काबाट हो। अनि त्यो सिक्ने कुरामा चाहिँ कहिले पनि पछि पर्नु हुँदैन। अनि कुनै परिवारमा मलाई थाहा छ श्रीमतीहरू अलिक बढी पढेको छ भने त्यो बुढाले भन्दा मैले बढी जाना छु भनेर अनि बुढालाई पेल्ने काम पनि गरेर आउँछ। कोही गरेर खाइ मेरो श्रीमतीले केही पनि आउँदैन, लट्ठु छ, मूर्ख छ भनेर गाली गरे पनि मैले सुने। त्यो दुवै कुरा गर्नु हुँदैन। मूर्ख छ भनेर सिकाउनु पर्यो त। आमेन।
एकले अर्कालाई सिकाउनु पर्यो अनि उनीहरूले आफ्नो परिवारलाई अगाडि बढाउनु पर्यो। किनकि सुन्नुहोस्, बाबुआमा चाहिँ बालबच्चाको पहिलो स्कुल हो। बालबच्चाले के सिक्छन्, हामीले कस्तो खालको बालबच्चा यो देशको निम्ति उत्पादन गर्दैछौँ, बाबुआमाको सम्बन्धमा भर पर्छ ती सबै कुराहरू। अनि सन्तुलित जीवन जिउनलाई पनि उनीहरूले विवाहमा एकदमै सहायता हुनुपर्छ है। अनि दुईजनाको एउटै उद्देश्य, एउटै लक्ष्यमा गएर उनीहरूले आफ्नो परिवारलाई बचाउन सक्छन्। अनि समृद्ध हुनको लागि पनि है, समृद्ध हुने कि नहुने भन्ने कुरा पति र पत्नीको व्यवहारमा भर पर्छ। सुन्नुहोस्, चाँडै चाँडै धनी बन्ने, छिटो छिटो धनी बन्ने सपनाले पनि कचोटि परिवारलाई भताभुङ्ग बनाइदिन्छ है। अनि विशेष गरी छिटो धनी बन्ने ढुकुटी अनि जुवातास यस्तो विभिन्न किसिमको कुराहरूमा खेलेर उनीहरूले राताराति करोडपति बन्ने त्यस्तो गर्यो भने चाहिँ त्यो परिवार फुटेर जान्छ। अनि कतिचोटि ढुकुटी खेलेर धेरै मान्छेहरूको परिवार भताभुङ्ग भयो, कतिजनाले झुन्डेर मरे। सुन्नुहोस्, ढुकुटी खेलेर पैसा दिन नसकेर मरेको मान्छेको मैले थाहा पाएको मात्रै 17 जना मैले गरेँ। अब मैले नथाहा पाएको अरू कतिजना मरे है। त्यसैले हामीले रातारात करोडपति बन्ने सपना देख्नु हुँदैन। अनि जे जति पैसाहरू आम्दानी भएर आएका छन् त्यसलाई ठिकसँग सदुपयोग गर्नलाई, लगानी गर्नलाई तपाईँलाई परमेश्वरले बुद्धि दियो। आमेन। अब बाइबलले भन्छ है, परिवारमा समृद्ध लिएर आउने कि नलिएर आउने भन्ने कुरालाई हितोपदेश 31 को 10 देखि 30 पदमा सुन्नुहोस्, हामी नेपालीहरू धेरै दुर्भाग्यमा छौँ। आजभन्दा 3000 भन्दा बढी वर्ष अगाडि नै इजरायलमा यो शिक्षा दिइसकेको थियो। सुयोग्य पत्नी कसले पाउन सक्छ, तिनी मुगामती भन्दा पनि ज्यादा बहुमूल्यकी हुन्छन्। सुयोग्य पत्नी वा अर्को शब्दमा भने सुयोग्य पुरुष कसले पाउन सक्छ। त सुयोग्य पत्नी, सुयोग्य पति पाउनको लागि उनीहरूले प्रार्थना गर्नुपर्छ। तपाईँले आफैले पनि सुयोग्य पत्नी बन्नको लागि त्यो चरित्रहरू विकास गर्नुपर्छ। अनि परमेश्वरको वचन, अहिले म त्यो सबै त पढ्दिनँ, तर पहिलो कुरा सुयोग्य पत्नी बन्ने मान्छेहरू वा सुयोग्य पति बन्न चाहन्छ भने पहिलो कुरा तपाईँले परमेश्वरको डर राख्नु पर्यो, परमेश्वरको डर हुनु पर्यो। दोस्रो कुरा ऊ चाहिँ उद्यमशील हुनु पर्यो। सुते खाने त्यसो हुनु हुँदैन। कतिचोटि मान्छेले के हुन्छ भने क्रिस्चियन भएपछि सित्तैमा खान पाइन्छ। सित्तैमा खाने भनेको चाहिँ के हो भने त्यो अल्छी मान्छे। परमेश्वरको वचन बाइबल शास्त्रले भन्छ, हेर्नुहोस् है, परमेश्वरको वचन बाइबल शास्त्रले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। अल्छे भोकै मर्छ, अल्छे नमरेको मर्छ। सो त त्यसैले बाइबलमा सुते खाने, सित्तैमा खाने त्यस्तो केही पनि छैन। तपाईँले मेहनत गरेर खानुपर्छ, काम गरेर खानुपर्छ। आमेन। इन्डस्ट्रियस, उद्यमशील हुनु पर्यो। त्यसपछि ऊ चाहिँ एकाडेमिक विजडम है, उसले शैक्षिक ज्ञान हासिल गरेको हुनु पर्यो, पढ्ने व्यक्ति हुनु पर्यो, जहिले पनि सिक्ने कुरामा कमी हुनु भएन। हामीले जहिले तपाईँले पिएचडी गरे पनि पढाइ सिद्धिँदैन। तपाईँले एउटा सानो रिसर्च गरेर एउटा विषयलाई मात्रै तपाईँले पिएचडी गरेर आउँछ, तर जीवनमा धेरै कुराहरू सिक्नु पर्ने हुन्छ। त्यसैले सिक्ने कुरालाई हामीले कहिले पनि छोड्नु हुँदैन। अनि अर्को कुरा, सुयोग्य व्यक्ति बन्नको लागि उसँग कम्प्यासनेट है, सहयोगी हात, दयालु हात हुनु पर्यो। अरूलाई सहायता पुर्याउने, मुठी खोल्ने। कहिलेकाहीँ हाम्रो नेपालीमा भन्छ नि सानो हात ठुलो हात। सानो हात भनेको के, जे पनि कन्जुस गर्ने। ठुलो हात भनेको कि त उदार चित्तले दिने हो। अनि त्यो कुरामा विकास गर्नु पर्यो। पारिवारिक एकता। सुन्नुहोस्, कतिचोटि पत्नी घरमा आइसकेपछि घर परिवारलाई फुटाएर आउँछ, तर पत्नी आएपछि त्यो परिवार फुटेको परिवारलाई पनि जोडेर राख्नुपर्ने हुने खास। तर कतिजनाहरू धेरैचोटि त्यो फुटेर गएको म देख्छु। त्यसैले त्यो चाहिँ सुयोग्य पत्नीको चरित्र होइन। अनि सुयोग्य पति वा पत्नीले कहिले पनि भाग्यमा विश्वास गर्दैन। सुन्नुहोस्, हामी भाग्यमा विश्वास गर्दैनौँ, हामी परिश्रममा विश्वास गर्छौँ। आमेन। हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। चाइनिजहरू कुनै समय जमानामा उनीहरू नेपालभन्दा धेरै गरिब थियो। अहिले चाइनिजहरूले अमेरिकनहरूलाई जितिरहेको छ। किन? उनीहरूले मेहनत गर्ने कल्चर, वर्क कल्चर भन्छ उनीहरूले विकास गरेको छ, काम गर्ने संस्कृति विकास गरेको छ। त्यसैले यो जहिले पनि सित्तैमा खाने, क्रिस्चियन हुनु भनेको सित्तैमा खानु नै होइन। क्रिस्चियन हुनु भनेको काममा विश्वास गर्ने। आमेन। र हामीले मेहनत गर्न सिक्नुपर्छ, किनकि हाम्रो परमेश्वर परिश्रमी परमेश्वर जो, उहाँ सुतुवा परमेश्वर हुनुहुन्न।
उहाँ परमेश्वर मेहनती परमेश्वर हुनुहुन्छ भने मेहनत गर्ने आत्मा हालिदिनु भएको छ। अनि हाम्रो परमेश्वर त्यसरी नै अर्को स्वेक चरित्र चाहिँ के त भरोसा योग्य। कसैले तपाईँलाई केही कुरा विश्वास गर्यो भने त्यो विश्वासलाई भत्ताभुङ्ग बनाउने गर्नु हुँदैन। तपाईँले एकचोटि विश्वास गुमाएपछि फेरि अर्कोचोटि मान्छेले विश्वास गर्दैन। त्यसैले भरोसा योग्य विश्वास योग्य बन्नु पर्यो। अनि 8औं कुरा चाहिँ समयको महत्त्वलाई बुझ्ने। अन्डरस्ट्यान्ड द भ्यालु अफ द टाइम। समयको महत्त्वलाई बुझ्ने व्यक्ति हुनुपर्छ। सुन्नुहोस्, समय यति छिटो बितेर जान्छ। तपाईँ विचार गर्नुहोस्, एउटा यस्तो समय थियो जहाँनिर तपाईँको सिगान राल दिशा पिसा सबै आमा बाउले बुझिदिनु पर्छ। अहिले तपाईँ अचानक ती सबै कुरा आफै गर्न सक्नुहुन्छ। तपाईँ एकदमै मस्त तरुणी हुनुभएको छ, जवान हुनुभएको छ हो। अनि अबको 10 वर्षमा तपाईँले के हासिल गर्नुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। समयको महत्त्वलाई बुझ्ने। अनि त्यसको साथसाथै नयाँ परिवारको समाजमा चाहिँ सजिलै घुलमिल सहयोगी बन्नु पर्यो। सुन्नुहोस्, मलाई हुन त बाइबलमा यो चाहिँ सासु बुहारीको बिचको प्रतिज्ञा हो है। कतिवटा घरमा के छ भने सासु बुहारी भन्नासाथ नेपालमा पनि सासु बुहारी भन्नासाथ नमिल्ने भन्ने कुरा आउँछ हो। तपाईँको कतिजना सासु बुहारी झगडा छ हात नउचाल्नुहोस्। यो नेपालमा मात्र होइन रहेछ। सुन्नुहोस्, यो इन्डियामा त हामी फिल्मबाटै थाहा गरिरहेको छौँ, चाइनामा पनि छ रहेछ। मेरो एउटा चाइनिज साथी थियो, अनि उसले भन्छ अब सासु आउँछ, अब गाह्रो हुन्छ भन। अनि मेरो अर्को एउटा कोरियन परिवार पनि साथी थियो, अनि उसको सासु आमा आउँदै रहेछ। अब अनि उसले भन्दै थियो अब सासु आमा आउँदैछ नि, अब घरमा मिलेर बस्नै गाह्रो हुन्छ। कोरियामा पनि त्यस्तो रहेछ। अनि पाकिस्तानमा पनि त्यस्तै छ। अनि त्यसपछि प्रायः जसो सबै समाजमा सासु बुहारी भनेको चाहिँ कस्तो शत्रु जस्तो क्या, त्यस्तो नहुनु पर्ने हो। मलाई आशा छ हाम्रो श्वेता ऊ चाहिँ नि बुहारी होइन तर छोरी भएर जान्छ त्यो घरमा। आमेन। सुन्नुहोस्, बाइबलमा एउटा कुरा के भनेको छ भने रुथले आफ्नो सासु आमा नअमीलाई के भन्छ भने तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस। यसको मतलब के थाहा छ? तपाईँको मानिस मेरो मानिस भनेको तपाईँको बुवा मेरो बुवा, तपाईँको आमा मेरो आमा, तपाईँको दाजु मेरो दाजु, तपाईँको भाइ मेरो भाइ, तपाईँको दिदी मेरो दिदी, तपाईँको बहिनी मेरो बहिनी, तपाईँको पाहुना मेरो पाहुना, तपाईँको इष्टमित्र मेरो इष्टमित्र। त्यसरी हेर्नुपर्ने हो नि। आमेन। अब तपाईँ कतिजनाले अहिलेसम्म गर्न सक्नु भएको छैन भने आज प्रस्ताव गर्नुहोस् र गर्नुहोस्। तपाईँ घरमा खालि के अरे त्यो सासु आमाले पनि मैले एउटा शत्रु बुहारी भित्राउँदैछु होइन कि मैले एउटा मेरो प्रिय छोरी भित्राउँदैछु भन्ने सोच आउनुपर्छ। आमेन। अनि त्यसपछि दुलैको आमा बुवाले पनि मैले एउटा असल छोरा भेटाएको छु, ज्वाइँ छोरा हो, त्यो लिन सक्नु पर्यो क्या। आमेन। आजको हाम्रो दुला दुलैको आमा बुवा कहाँ हुनुहुन्छ? उठिदिनुहोस् त आमा बुवाहरू, दुलैको आमा दुलाको आमा बुवा, दुलैको आमा बुवा। म तपाईँहरू सबैलाई सोध्छु, तपाईँ सुन्नुहोस्, तपाईँले अब मैले असल छोरा ज्वाइँ छोरा भेटाएको छु भन्ने सक्नुहुन्छ? सक्नुहुन्छ? यसो भने मलाई के शब्दमा भन्नु न। सक्छ, गुड, भेरी गुड। सक्नुहुन्छ बुवा? अहिले सक्छु भन्नु। कहिलेकाहीँ बस्न, कहिलेकाहीँ यस्तो मात्रै गऱ्यो भने अब कोही कोहीले चाहिँ के हुन्छ भने यस्तो भनेको नि हो हुँदो रहेछ क्या। त्यसैले मुन्टो हल्लाएको के हो के शब्द। अब हाम्रो दुलाको बुवा आमालाई सोध्छु है, दुलाको तपाईँलाई सोध्न बाँकी छ? अगाडि अगाडि होइन नि, यहाँ अगाडि आउनु न। अब तपाईँलाई प्रश्न सोध्छु, सुन्नुहोस्, तपाईँले जुन बुहारी भित्राउँदै हुनुहुन्छ उसलाई छोरीको दर्जा दिनुहुन्छ कि दिनु? यस्तो भने मतलब शब्दमा भन्नु न। दिन्छु, सुन्नुभयो? छोरी हो। आमेन। सुन्नुहोस्, हाम्रो क्रिस्चियनमा त्यो बुहारी भनेर सासु बुहारी जहिले पनि कुस्ता कुस्ती पढ्ने त्यस्तो हुनु हुँदैन क्या। आमेन। उहाँको छोरी पनि छैन, उहाँले छोरी पाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्, धेरै धन्यवाद। बस्नुहोस्, ठिक छ। अनि यहाँनिर उसले भन्छ तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु। हेर्नुहोस् त, दुईजना सँगै एउटै जीवन, त्यो
प्रतिज्ञा उनीहरूमा हुनुपर्छ र त्यही नै गाडिदिन्छु मृत्यु बाहेक अरू कुनै कुराले हामीले अलग नगरोस्। यो चाहिँ पति र पत्नीको बिचमा हुनुपर्ने प्रतिज्ञा। आमेन। मृत्युले बाहेक उनीहरूलाई कुनै कुराले पनि अलग ल्याउनु हुँदैन। अनि परमेश्वरलाई धन्यवाद। सुन्नुहोस्, क्रिस्चियन विवाहमा परमेश्वरको वचनले यति धेरै गम्भीर कुरा सिकाएको छ। त्यसैले हामी विवाहलाई एकदमै महत्त्व दिन्छौँ। अनि यो विवाह चाहिँ एकदमै पवित्र विवाह हुन आवश्यक छ। अब हामी करिब करिब सिद्धाउँछौँ विवाहको बारेमा प्रवचन। सुन्नुहोस्, सफल विवाह कसरी गर्ने त है? मिन्गन मैक्लाफ्लिनले भनेका छन्, a successful marriage requires falling in love many times and always with the same person. भनेको मतलब के भने, यदि तपाईँ आफ्नो विवाहलाई सफल विवाहको रूपमा परिणत गर्न चाहनुहुन्छ भने तपाईको वैवाहिक मित्रसित धेरैचोटि प्रेममा फस्नुहोस्। आफ्नै विवाहको जोडीसित प्रेममा फस्नुहोस् र जहिले पनि तपाईकै जोडीसित मात्रै प्रेममा डुब्नुहोस्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको बिहाको वचन हामी यही राख्छौँ र आजको हाम्रो दुलहा सुगम श्रेष्ठ भाइ अब अगाडि उभिनुहोस् तपाईँ। अब दुलहालाई उभिने बेला अनि होइन, अहिले माइक दिनु पर्दैन। त्यसपछि आजको दुलै श्वेता श्रेष्ठले उभिनुहोस्। सुन्नुहोस्, हामीले अघि नै भनिसकेका छौँ, दुला दुलैले आफ्नो दाम्पत्य जीवन जिउनको निम्ति उहाँले जुन करारको प्रतिज्ञा बाध्य हुनुहुन्छ। हामी उहाँलाई 2-4वटा प्रश्न गर्नेछौँ। हामी त्यतिकै लटरपटर गर्ने छैनौँ। आमेन। सुन्नुहोस्, एकछिन तपाईँहरू सुन्नुहोस्, तपाईँले यो दुला दुलैलाई इज्जत गर्नुहुन्छ? यो दुला दुलैलाई इज्जत गर्नुहुन्छ भने तपाईँ एकछिन सुन्नुहोस्, तपाईँले ध्यान दिएर सुन्नुहोस्। किनकि यो दुला दुलै जसले आफ्नो दाम्पत्य जीवन सुरु गर्दैछन्, आज उनीहरूको दिन हो कि आज तपाईँको दिन होइन। त्यसैले तपाईँ ध्यान दिएर सुन्नुहोस् मात्र। अनि हल्ला सल्लाह केही पनि नगर्नुहोस् है। र हामी यहाँ परमेश्वरको उपस्थितिमा भेला भएका छौँ र यस समूहको सम्बन्धी आजका पुरुष र स्त्री, दुला र दुलैलाई पवित्र विवाहद्वारा जोड्नको निम्ति सन्त पावलले प्रशंसा गरे जस्तै सबै मानिसको सामने आदरयोग्य हुन र कसैले पनि हल्का प्रकारले नलिन, तर आदरसहित, होसियारपूर्वक, सल्लाहसहित र परमेश्वरको डरमा सहभागी गराउन आएका छौँ। हामीले परमेश्वरको डरमा सहभागी गराउन आएका छौँ। यो पवित्र सम्बन्धभित्र बाँधिन यी दुईजना व्यक्तिहरू सुगम श्रेष्ठ र श्वेता श्रेष्ठ आएका छन्। यदि तपाईँहरूमध्ये कसैले यो व्यक्तिहरू परमेश्वरको वचनअनुसार पवित्र विवाहमा बाँधिन सक्दैन भन्छ भने आज नै भन्नुहोस्। कसैलाई केही समस्या छ? उनीहरू बिहा गर्न मिल्दैन, पवित्र बिहा गर्न मिल्दैन भनेर तपाईँको कसैको विरोध छ? विरोध छ भने तपाईँले प्रमाणसहित ल्याउनुपर्छ। जे पाए त्यो विरोध गर्न मिल्दैन। कसैको छ? छैन। ठिक छ। नत्र भने आजदेखि तपाईँले सबै चुपचाप शान्त रहनुहोस् है। अब विवाहको करार बाँधेपछि हाम्रो दुला सुगम भाइले आफ्नो पत्नी के अरे श्वेता श्रेष्ठका हात पक्रेर जाँदाखेरि त्यो सुगमले त केटीको हात पक्रेर गयो भनेर कुरा काट्न पाइँदैन। आफ्नो दुलैको हात नपक्रे कस्तो पक्रियो? आमेन है। त्यसो अब तपाईँको सिद्धो है। तपाईँ ध्यान दिएर सुन्नुहोस्। अब हामी दुईजनालाई प्रश्न गर्दैछौँ ल। एकछिन सुन्नुहोस् त। आजको दुला दुलैलाई म यो आज्ञा गर्दछु कि इंसाफको भयानक दिनमा जुन दिन हृदयका सबै गोप्य कुराहरू प्रकट गरिनेछ, यदि तपाईँहरू मध्येले यो पवित्र विवाहमा बाँधिन मिल्दैन भने स्वीकार गर्नुहोस्। त्यस्तो केही समस्या छ पवित्र विवाह बाँध्न? दुवैले छैन भन्नुभयो, त्यसले हामीलाई समस्या छैन। त्यसो भने हामी प्रश्न सोध्नेछौँ। अब माइक दिनुहोस् सर। हाम्रो अब दुलैको साथी है, याद गर्नुहोस् सर। दुलालाई माइक अन छ, मुखमा लगाइदिन्छ र हामी दुलालाई सोध्छौँ। अनि सुन्नुहोस्, यो प्रश्न दुलाले हामी सबैको अगाडि उत्तर दिनुपर्छ। भोलि पर्सि उनीहरूले झगडा गरेर गोलमाल गर्यो भने तपाईँले भन्न पाउनुहुन्छ, ए त्यो बिहाको समयमा म पनि थिएँ, तिमीले के करार बाधा थियो? आमेन। अनि उनीहरूलाई तपाईँले बचाउन सक्नुहुन्छ है। र म हाम्रो दुलालाई प्रश्न सोध्छु
के तपाईँ यस स्त्रीलाई वा श्वेता श्रेष्ठलाई तपाईको विवाहित पत्नीको रूपमा ग्रहण गर्नुहुन्छ? गर्छु। सुन्नुभयो सबैले? गर्छु भने मुटु हल्लाएर मात्रै हुँदैन है, शब्दले भन्नुपर्छ। दोस्रो कुरा, के तपाईँ परमेश्वरको आज्ञाअनुसार पवित्र विवाहमा सधैँभरि श्वेता श्रेष्ठसँग मात्रै जिउनुहुन्छ? जिउँछु। अरू केटी लभ गर्न पाइँदैन नि? फेसबुकमा पनि लभ गरेर सिक्दैन? गरेछन्। चेक गर्नुहोस् है। त्यसपछि सुन्नुहोस्, के तपाईँले हाम्रो श्वेता नानी बिरामी हुँदा र स्वस्थ हुँदा दुवै अवस्थामा उसलाई मात्रै तपाईँको प्रेम, सान्त्वना, आदर र सुरक्षा दिनुहुन्छ? दिन्छु। ऊ बिरामी पऱ्यो भने म अर्को स्वास्थ्य खोज्छु भनेर भन्नु पाइँदैन? पाइन्छ? पाइँदैन। पाइँदैन। सुन्नुहोस् है। र म तपाईँलाई अर्को प्रश्न सोध्छु, के तपाईँ बाँचुन्जेलभरि जीवनकालभरि नै श्वेतालाई मात्रै आफ्नो पत्नी बनाइराख्नुहुन्छ? बनाउनेछु। पक्का हो? सुनेन हो? बनाउँछु। भेरी गुड। अब हामी दुलाईलाई पनि दिउँ। दुलाईले पनि त प्रतिज्ञा गर्नु पर्यो नि। ल हामी दुलाईलाई सोधौँ है त, श्वेता नानीलाई। ल भन्नुहोस् श्वेता नानी, के तपाईँ यस पुरुषलाई मात्रै तपाईँको विवाहित पतिको रूपमा ग्रहण गर्नुहुन्छ? गर्छु। भेरी गुड है। अरू केटासँग त लभ छैन नि? छैन। त्यो पनि हामीले पत्ता लगाउनु पर्यो नि। र के तपाईँ परमेश्वरको वचन अनुसार पवित्र विवाहमा सुगम श्रेष्ठसँग मात्रै जीवनभर रहनुहुन्छ? रहन्छु। उहाँसँगै जिउनुहुन्छ? जिउँछु। कुनै झगडाले तपाईँलाई छुटाउने छैन? छैन। है, उहाँले पक्का गर्नुभएको छ। तेस्रो प्रश्न, तपाईँले हाम्रो सुगम दुला बिरामी हुँदा र स्वस्थ रहँदा दुवै अवस्थामा उसलाई मात्रै तपाईँको प्रेम, सान्त्वना, आदर र सुरक्षा दिनुहुन्छ? दिन्छु। अरू कतैतिर आफू लाउँदिन। र तपाईँको जीवनकालभरि नै हाम्रो सुगम श्रेष्ठलाई मात्रै तपाईँको आफ्नो पति दुला बनाइराख्नुहुनेछ? रहन्छु। कति ढुक्कसँग भनेको छ है। दुलालाई धेरै ताली दिनु पर्यो। सुन्नुहोस्, हामी धेरै खुसी छौँ दुला दुलैले हामी सबैको सामनेमा यो प्रतिज्ञा गरेका छन्। तपाईँहरू खुसी हुनुहुन्न? आमेन। भोलि पर्सि उनीहरूले केही गोलमाल गर्यो भने कान समात्न पनि पाएन। र सुन्नुहोस्, क्रिस्चियन विवाह कुनै चोरी विवाह होइन है। क्रिस्चियन विवाह मागी विवाह। र आजको यस पवित्र विवाहको निम्ति आजको दुलै श्वेता श्रेष्ठलाई कसले आजको दुला सुगम श्रेष्ठको लागि दिन चाहनुहुन्छ? दुलाको बुवा हो, अगाडि आइदिनुहोस् बुवा। दुलाको बुवाले हात चाल्नु मलाई खुब खुसी लाग्यो। तपाईँले फोटो खिचेर भए राम्रो हुन्थ्यो। मलाई स्वार्थ गरेको फोटो मिस भयो। अगाडि आइदिनुहोस् बुवा। आमा पनि आउनु चाहनुहुन्छ? आउनुहोस्। बुवा आमाले आफ्नो छोरीको हात दुलाको हातमा थमाइदिनुहोस्। छोरीको हातलाई लिएर गुड, राम्रो। एकछिनमा बुवा आमालाई सोध्छु, अब तपाईँले छोरी दिनुभयो नि, फेरि खोसेर लानुहुन्न नि? सबैको अगाडि दिएछ। हुन्छ हुन्छ, धेरै धन्यवाद बुवा आमालाई। ल दुलैको आँखामा हेरेर दुलैको आँखामा हेर्नुहोस्, एउटा माइक दिनुहोस् बाबु। अब दुलाईको मुखमा लगाइदिनु दुलाको साथी। दुलैको आँखामा हेरेर यो दोहोऱ्याउनुहोस्। फोटो खिच्नलाई पनि सजिलो होस्। ल अब सुगम बाबु तपाईँले दोहोऱ्याउनुहोस्। म सुगम श्रेष्ठले तिमी श्वेता श्रेष्ठलाई आजको दिनदेखि मेरो विवाहिता पत्नीको रूपमा स्वीकार्छु र सुखमा दुःखमा
र सुखमा दुःखमा धनी हुँदा गरिबीमा धनी हुँदा गरिबीमा बिरामी हुँदा र स्वस्थ हुँदा बिरामी हुँदा या स्वस्थ हुँदा तिमीलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु परमेश्वरको पवित्र आज्ञा अनुसार मृत्युले मात्र हामीलाई अलग गरोस् यसरी म तिमीलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु अब श्वेता नानीले भन्नुस् म श्वेता श्रेष्ठले तपाईँ सुगम श्रेष्ठलाई आजको दिनदेखि मेरो विवाहित पतिको रूपमा स्वीकार्छु र सुखमा दुःखमा धनी हुँदा गरिबीमा बिरामी हुँदा र स्वस्थ हुँदा तपाईलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु परमेश्वरको पवित्र आज्ञा अनुसार मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तपाईलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु आमेन जब दुलाले आफ्नो दुलाईको घुम्टो खोलिदिनुहोस् अब दुलाले तपाईँ आफ्नो प्रेमको चिन्हको रूपमा के ल्याउनु भएको छ साँच्चै के ल्याउनु पर्छ त्यहाँ प्रेम त गर्छु भनेर प्रतिज्ञा गर्नुभयो चिन्ह पनि त हुनु पर्यो हुन्छ यो दुलाले आफ्नो दुलहीको प्रेमको चिन्हको लागि उहाँले यो के औँठी है हाम्रो सुनको औँठी ल्याउनु भएको छ आमेन सुन्नुहोस् हामीले खालि आई लभ यु भनेर ओठी प्रेम मात्रै गर्ने होइन क्या प्रेमको चिन्ह पनि त हुनु पर्यो आमेन अनि उहाँले आफ्नो दुलहीको निम्ति एकदमै राम्रो सुन्दर सुनको औँठी ल्याउनु भएको छ सुन्नुहोस् यो सुनको औँठी जुन सर्कलले यो चाहिँ अनन्तताको चिन्ह देखाउँछ अनि यो सुनको भएको कारण सुनले पवित्र र ख्यात नपर्ने जनाउँछ यो विवाह पनि मृत्युसम्म रहिरहनेछ र एकअर्काप्रतिको विश्वास र आस्था ख्या परेर जाने छैन आमेन र दुलाले यो औँठी लिनुहोस् र आफ्नो दुलहीको बायाँ हातको चौथो औँलामा होइन तपाईँले पक्रिनु न भाइ अनि तपाईँले चाहिँ लगाइदिने हो यो औँठीद्वारा बुढियाउन तल माइक के हो मुखमा राखिदिनु त नानी यो औँठीद्वारा म तपाईँलाई पिता पुत्र र पवित्र आत्माको नाममा विवाह गर्दछु आमेन भेरी गुड राम्रो सुन्नुहोस् भन्ने के अरे पक्का सुन्नुहोस् भन्नु हो गुड राम्रो फोटो 3 सुताले बाटेको डोरी सजिलै छुटिँदैन है यो परमेश्वरको उपस्थितिमा दुला र दुलहीलाई बाँध्ने काम भएको छ र आज यी व्यक्तिहरू सुगम श्रेष्ठ र श्वेता श्रेष्ठ जसरी परमेश्वरको उपस्थितिमा खडा भई पवित्र विवाहमा बाँधिएका छन् यी व्यक्तिहरूलाई आजमा पुनरुत्थान एक्लेसिया मण्डलीका पास्टर भरत भट्टराईले पति र पत्नी भनी पिता पुत्र र पवित्र आत्माको नाममा घोषणा गर्दछु आमेन हुन्छ उहाँलाई हामी आशिष दिन चाहन्छु तपाईँ अगाडि आउनुहोस् हामीसँग कोही अरू पास्टर अगुवाहरू हुनुहुन्छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ उहाँलाई आशिष दिनको लागि म
उनीहरूको लागि परमेश्वरको वचनद्वारा आशिषको घोषणा गर्छु र हामी प्रार्थना गर्नेछौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। उहाँको थर पनि श्रेष्ठ, परमेश्वरले श्रेष्ठ नै तुल्याउनुहुन्छ। आमेन। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूमाथि रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। सबै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडाबाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूका पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एकबाट आउनेछन् तर तिमीबाट 7 बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभुले तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नामले कलेका हो भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु, भूमिका उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। आज मैले तिमीहरूलाई दिएका परमप्रभुका तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होशियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। आमेन। र हामी प्रार्थना गरौँ र अरूले हात बढाउनुहोस् र म प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आज हामीले साँच्चै नै हाम्रो आजको दुलहा सुगम श्रेष्ठ र दुलही श्वेता श्रेष्ठलाई दाम्पत्य जीवनमा बाँध्नको लागि प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। परमेश्वर, हामी प्रार्थना गर्छौँ यो जोडीलाई तपाईँले प्रशस्त आशिष दिनुहोस् र उनीहरूलाई रक्षा गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो मुख उनीहरूमाथि चम्काउनुहोस् र उनीहरूलाई अनुग्रह गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा उनीहरूमाथि प्रकाश गर्नुहोस् र उनीहरूलाई तपाईँले शान्ति दिनुहोस्। धन्यवाद छ येशूको नाममा। अन्तमा हाम्रो पाठबाट दिन्छु। उहाँले आजको वैवाहिक वचन र करार साथै आशिषको प्रार्थना गरिदिनु भएको छ। अब हामी अर्को कार्यक्रममा जाँदैछौँ र यो समयमा चाहिँ हाम्रो दुलही पक्षबाट चाहिँ उपहार दिने कार्यक्रम समय रहेको छ। यसकारण दुलही पक्षबाट आमा बुवालाई म बोलाउन चाहन्छु र उहाँ हुन्छ। हामी ठुलो ताली बजाउनेछौँ। उहाँले केही उपहार ल्याउनु भएको छ र यो दिन चाहनुहुन्छ। धन्यवाद धन्यवाद। उहाँले उपहार धेरै ल्याउनु भएको छ तर अहिलेको लागि चिनोको रूपमा चाहिँ एउटा सानो उपहार उहाँले दिनुभयो। उहाँलाई फेरि पनि हामी ठुलो ठुलो ताली दिनेछौँ। हुन्छ, हामी अर्को भागमा जाँदैछौँ र यो हामी ताली बजाउनेछौँ यो समयमा। हुन्छ, हामी ताली बजाइ नै रहनेछौँ र यसले के देखाउँछ भन्दाखेरि उहाँहरू अब दुईजना होइन एक हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। र यसले के देखाउँदछ भन्दाखेरि उहाँहरू पहिले दुईजना हुनुहुन्थ्यो, अब एकजना हुनुहुन्छ।
फेरि पनि हामी ताली बजाउनेछौँ। हुन्छ, यो समयमा हामी आशिषको गीत हामी गाउँदैछौँ र यसको ताली बजाउन सक्नेछौँ। वैधानिकता दिन चाहन्छौँ र यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु नि तपाईँहरू सबैको सामुन्ने। म्यारिज सर्टिफिकेट भनेर रहेको छ, यसरी लेखिएको छ, अङ्ग्रेजीमा छ। दिस इज टु सर्टिफाई द्याट द म्यारिज सेरेमनी हेल्ड अन विक्रम सम्वत 2076 24 अप्रिल 2019 एट चर्चको नाम दिएको रहेछ Resurrection Ecclesia Banastali Kharibot Kathmandu, Nepal, between Sugam Sweta, date of birth 11 August 1994, Bagmati Zone, Nepal, and Sweta Sweta of date of birth 13 February 1996, Kathmandu district, Bagmati Zone, Nepal भनेर रहेको छ। र यसको लागि चाहिँ यसलाई अझै वैधानिकता बनाउनको लागि चाहिँ हामीसँग यहाँ आजको दुलहा र दुलही र साथै हाम्रा रेजुरेक्सन एक्लेसियाका पास्टर भरत भट्टराई उहाँहरूको सही हामी यहाँ गराउनेछौँ। र यसको लागि चाहिँ पहिले चाहिँ म आजको दुलहा र दुलहीलाई यहाँ सही गरिदिनको लागि चाहिँ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र उहाँले यहाँ सही गर्दै गर्दाखेरि चाहिँ हामी सबैजनाले ताली पनि बजाउनेछौँ। हुन्छ, उहाँले सही गर्दै हुनुहुन्छ, हामी ताली बजाउनेछौँ। आजको दुलहा हाम्रो भाइ सुगम श्रेष्ठज्यूले सही गर्दै हुनुहुन्छ, त्यसै गरेर आजको दुलही हाम्रो बहिनी श्वेता श्रेष्ठज्यूले पनि गर्दै हुनुहुन्छ। हुन्छ, हामी अझै ठुलो ताली बजाउनेछौँ। बुबा भरत भट्टराईज्यूलाई पनि म अगाडि आउनु अनुरोध गर्दछु, उहाँलाई हामी ताली बजाउनेछौँ। उहाँलाई पनि यो सर्टिफिकेटलाई हस्तान्तरण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। हामी ताली फेरि पनि बजाउनेछौँ। हुन्छ, अहिलेलाई हामी यहाँ राख्नेछौँ। हुन्छ, त्यसै गरेर हाम्रो केक काट्ने समय आएको छ र यो समयमा हामी केक काट्नेछौँ र त्यसको लागि चाहिँ हाम्रो अगाडि अघि नै हामीले केक देखिसकेका छौँ। फोटो खिच्ने कार्यक्रम पनि भएको हुनाले हामी तालीले बजाइराख्नेछौँ। हुन्छ, के काट्न सक्नुहुन्छ, अझै ताली बजाउँछौँ हामी। हुन्छ, उहाँले केक काटिसक्नु भएको छ। अब तपाईँहरूले एकले अर्कोलाई खुवाउन सक्नुहुन्छ। सानो प्लिज। त्यो समयमा पनि हामी ताली बजाइ नै रहनेछौँ। अलि ठुलो ताली।
मेरो विचारमा भाइलाई ठुलो नै भाग परेको छ। हुन्छ, हाम्रो केक काट्ने कार्यक्रम पनि सकिएको छ। फेरि पनि उहाँले विशेष गीत आजका दुलही र दुलहालाई दिनुभएको छ। हामी यो समयमा फेरि पनि अर्को भागमा आएका छौँ र यो समयमा विशेष गरेर आजका दुलही हाम्रा श्वेता श्रेष्ठ, उहाँको फुपू रञ्जना श्रेष्ठ, उहाँले केही उपहार लिएर आउनुभएको छ र यो समयमा उहाँले केही उपहार चाहिँ आजका दुलहीलाई दिन चाहनुहुन्छ। मेरो विचारमा हामी सबैजना ताली बजाउनुपर्छ होला। आजको दिन विशेष गरेर उहाँको लागि हो। हामी ताली बजाइराख्नुपर्छ होला। सबैलाई जय मसी, नमस्ते। यहाँ उपस्थित सम्पूर्णलाई बाबु सुगमको विवाह अनि सुगम अनि नानी श्वेता श्रेष्ठको विवाहमा निम्तोमा स्वीकार गरिकन शिक्षक आउनुभयो। सबैलाई स्वागत भन्दछु अनि विशेष गरिकन परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। आजको दिन परमेश्वरले सृष्टि गर्नुभएको दिन हो अनि आजको यो दिन देख्नको लागि हामीले धेरै प्रार्थनाहरू पनि गरेका थियौँ। त्यो प्रार्थनाको उत्तर पनि हो। परमेश्वरलाई धेरै धन्यवाद होस्। सर्वप्रथम परमेश्वरलाई सबैजना यो कार्यक्रम सम्पन्न भएको लागि, विवाह करार गराइदिनु भएको लागि, परमेश्वरको वचनबाट प्रवचन दिनुहुने पास्टर गुरुले प्रवचन दिनुभयो, त्यसको लागि पहिला परमेश्वरलाई धेरै धन्यवाद। ताली बजाएर धन्यवाद दिनुपर्छ। धन्यवाद। साँच्चै पास्टर गुरुले यहाँ सुगमको लागि अनि श्वेतासँग दुवैजनाले एक आपसमा करार बाँधेर गइदिनु भयो परमेश्वरको उपस्थितिमा। अनि तपाईँ हामी सम्पूर्ण साक्षीको रोबरमा छौँ। भोलि यी दुईले केही झगडा गर्छ, केही गर्छ भने हामी सबै साक्षीको रूपमा छौँ। आमेन। धन्यवाद।
यहाँ साँच्चै परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि पत्नी पाउनेले असल कुरा पाउँदछ किनभने त्यसले परमप्रभु परमेश्वरबाट विवाह प्राप्त गर्दछ। अनि धन सम्पत्ति भनेको आमा बुवाबाट आउँछ, तर असल पत्नी भनेको परमप्रभु परमेश्वरबाट आउँछ। आमेन। आज सुगमको लागि परमेश्वरले एउटा विवेकी असल पत्नीको रूपमा श्वेतालाई दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आज यी दुईलाई म परमेश्वरको वचनबाट एउटा आशिष दिनेछु अनि यो आशिष हामी सबैको लागि पनि हुनेछ। यहाँ यसरी लेखिएको छ, आशिषको रूपमा म तपाईँको बिचमा पढिदिनेछु। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर, एउटाले अर्कालाई सहने गर। यो विशेष गरिकन आज मात्र विवाहित नवदम्पतिको लागि अनि हामीले पनि एक आपसमा हामीले पनि यो व्यवहार चाहिँ उतार्नुपर्छ हामी जीवनमा पनि। अनि यहाँ यसै लेखेको एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही खराबी, केही विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बडो प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्ति तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्तिदेऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। आमेन। हामी एकले अर्कोलाई सहने गर्नुपर्छ, सहनुपर्छ, हामी एकले अर्कोलाई सिकाउनु पनि पर्छ भनेर बाइबल धर्मशास्त्रमा, पवित्र धर्मशास्त्रमा लेखिएको छ परमेश्वरको वचनबाट। अनि सुगमलाई, श्वेतालाई आशिषको रूपमा यो परमेश्वरको वचनबाट मैले लिएको छु अनि हामी प्रत्येकको लागि पनि यो परमेश्वरको वचनबाट हुन्छ। धन्यवाद, बधाई छ। आज मात्र विवाह हुनुहुने, पवित्र विवाहमा भाग लिनुहुने सुगम श्रेष्ठ श्वेतालाई धेरै धेरै बधाई। अनि सुगम श्रेष्ठलाई ज्वाइँको रूपमा स्वीकार गर्नुहुने श्वेताको मम्मी ड्याडी आफन्त परिवारलाई पनि धेरै बधाई छ। अनि श्वेतालाई बुहारीको रूपमा स्वीकार गर्नुहुने सुगमको मम्मी ड्याडीलाई पनि धेरै धेरै बधाई छ। हुन्छ, हामी यो कार्यक्रम समापन भइसकेको छ। समापनको लागि अन्तिम प्रार्थनाको भाग पनि सञ्चालक दाजुले मलाई दिनुभएको छ। आउनुहोस् हामी यो समापनको अन्तिम प्रार्थना पनि गर्नेछौँ। आशिषको प्रार्थना, आशिषको प्रार्थना गुरुबाले गर्नुहुनेछ। हुन्छ, हामीहरूका जीवित अनि सत्य पवित्र अति पवित्र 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 परमेश्वर हे पिता अब्बा, तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै तपाईँ परमेश्वरले आजको यो पवित्र विवाहमा तपाईँको उपस्थिति दिइकन हे प्रभु तपाईँले सुगमलाई अनि श्वेतालाई एक आपसमा विवाहको करार बाँध्ने मौका तपाईँले दिनुभएको छ। तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको उपस्थितिमा अनि हामी प्रत्येक साक्षीको रोहबरमा आज जुन करार बाँध्नु भएको छ, यी नव दम्पतिलाई तपाईँ परमेश्वरले मृत्युले नछुट्याएसम्म तपाईँ परमेश्वरको उपस्थितिमा आशीर्वाद गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु येशू, तपाईँ परमेश्वरको उपस्थितिमा यो कार्यक्रम समापन भइसकेको छ। तपाईँलाई धन्यवाद। अनि हामी प्रत्येक जो जति यहाँ सहभागी भएका छौँ, भेला भएका छौँ, दुलाको निम्तो स्वीकार गरिकन आउनुहुने, दुलैको निम्तो स्वीकार गरिकन आउनुहुने सम्पूर्णलाई पनि तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रत्येकलाई आशीर्वाद दिनुहोस् र तपाईँ परमेश्वरको दासलाई पनि आशीर्वाद दिनुहोस्, सञ्चालकलाई आशिष दिनुहोस्, सबैलाई आशिष दिनुहोस्।
धन्यवाद प्रभु येशू। अनि यो प्रेम भोज स्वरूप जुन खाजाहरू भोजनहरू तयार भएको छ यी भोजनमा पनि आशिष दिनुहोस्। खाइ पिउन पाएको शक्ति बलले तपाईँ परम प्रभु परमेश्वरको महिमा गर्न सकौँ। धन्यवाद। सबै अझ बिन्ती प्रार्थना धन्यवाद चढाउँदै आशिष माग्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति सङ्गति र सहभागिता तपाईँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म हामी प्रत्येकसँग सदा सदा रह्यौँ। अनि विशेष गरिकन आज मात्र विवाहित नव दम्पतिको जीवनमा सदा सदा रहिरहौँ। आमेन। धन्यवाद सबैलाई। जय मसीह। र यो समय चाहिँ अब दुलहा र दुलहीलाई हामी भेट्ने समय हो यो। र हामी भेट्न सक्छौँ, भेटेर बधाई दिन सक्छौँ, उहाँलाई शुभकामना दिन सक्छौँ।